हामी मार्क्सिस्ट आउटलुकको यो दोस्रो समूह अन्तर्गतको नियमित छलफलमा छौँ आजको। मेरो नाम विष्णु अधिकारी, म मार्क्सिस्ट आउटलुकको एकजना सदस्य र आज हामीले युवल नोआ हरारीद्वारा लिखित पुस्तक स्यापियन्स अ ब्रिफ हिस्ट्री अफ ह्युमन काइन्डमाथि केही छलफल गर्न जाँदैछौँ। खास यो दोस्रो समूहमा विशेष गरेर अलिकति बेसिक टेक्स्टहरूमा गएर पढ्ने भन्ने र छलफल गर्ने भन्ने पूर्व योजना थियो। तर त्यो योजना अनुसार आज चाहिँ खास निर्गजीको प्रस्तुति हुनुपर्ने थियो, तर विशेष कारणवश त्यो प्रस्तुति हुन नसकेको कारणले गर्दाखेरि त्यो विषय उहाँको विषयमाथि छलफल हुन नसकेको कारणले गर्दाखेरि म अपरझट बिचमा आइपुगे मात्र हो। त्यस कारणले गर्दाखेरि अलिकति यो कस्तो भन्दाखेरि अलि छोटो पनि हुनसक्छ र यो स्यापियन्सको बारेमा चाहिँ पहिला यहाँ प्रस्तुति गर्ने र छलफल गर्ने भन्ने कुरा चाहिँ भएको थियो। तर यसलाई अलिकति त्यो इभोल्युसनको मार्क्सिस्ट पर्सपेक्टिभसँग पनि अलिकति जोडेर हेर्ने कि भन्ने विषयमा पनि कुरा हुँदै थियो र त्यही भएको कारणले गर्दाखेरि त्यसको बारेमा पनि अलिकति कुरा गर्ने हुँदाखेरि चाहिँ यो पुस्तकको आज सबै अंशमा प्रवेश गर्दैनौँ र यसको केही एउटा अंशमा मात्र आज विशेष गरेर छलफल गर्नेछौँ। खास गरेर यो पुस्तकको लेखक हरारीको बारेमा अलिकति केही कुरा गरौँ। विशेष गरेर हरारी उनी एक इजरायलका नागरिक हुन् र उनी 2002 मा अक्सफोर्ड युनिभर्सिटीबाट हिस्ट्रीमा 26 वर्षको उमेरमा पिएचडी प्राप्त गरेका थिए। उनको यो विशेष गरेर उनको विशिष्टता भनेको ओल्ड हिस्ट्रीमा उनले त्यो विशिष्टता प्राप्त गरेका छन्। र यो पुस्तक चाहिँ सन् 2011 मा प्रकाशन भएको थियो र सुरुमा हिब्रू भाषामा यो पुस्तक प्रकाशित भएको थियो 2011 मा र पछि 3 वर्षपछि यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर अङ्ग्रेजीमा पब्लिस गरियो। र यो ट्रान्सलेसनको कुरा गर्दाखेरि चाहिँ प्राय यो ट्रान्सलेसनको बारेमा पनि कुरा हुँदो रहेछ, छलफल हुँदो रहेछ कतिको गहन छ भनेर। र यो पुस्तकलाई चाहिँ एउटा राम्रै ट्रान्सलेट भएको बुकको रूपमा लिँदो रहेछ, किन भन्दाखेरि स्वयं हरारी पनि यो ट्रान्सलेट गर्ने काममा जुन मूल लेखक थिए तिनी पनि संलग्न भएको हुनाले यसको ट्रान्सलेसनलाई चाहिँ राम्रो मानेको मैले कमेन्टहरू अरूतिरबाट पनि पाएको छु। विशेष गरेर यो त्यति बेला प्रकाशित हुँदाखेरि यो एकदम निकै चर्चाको विषय थियो र अहिलेसम्म पनि चर्चा परिचर्चा भइरहन्छ यो पुस्तकमाथि। र यो किन भन्दा हिस्ट्रीको किताबहरू पहिलेदेखि नै नियमित रूपमा एकदम कन्स्ट्यान्टली पब्लिस भइरहेछ, लेखिरहेको छ। तर यो पुस्तक अलि बढी किन चर्चा भयो यसको भन्ने कुरा गर्दाखेरि चाहिँ केही कुराहरू छन्, जस्तो कि विशेष गरेर चाहिँ हरारीले यसमा यो पुस्तकबाट जस्तो एकदम ठुलो अथवा पहिला सुन्दै नसुनेको त्यस्तो तथ्यहरू त्यस्तो छैन, किनभने हिस्ट्रीको पुस्तकमा त्यस्तो त्यति आउँदैन पनि होइन। र हिस्ट्रीको किताब विशेष गरेर त्यो कुन हिसाबबाट लेखिन्छ, कुन दृष्टिकोणबाट लेखिन्छ भन्ने कुराले चाहिँ बढी अर्थ राख्छ होला। र यहाँ चाहिँ विशेष गरेर हरारीको केही त्यो इतिहासलाई व्याख्या गर्ने क्रममा केही दृष्टिकोणहरू त अलिकति फरक कोणबाट हेर्ने कुरामा त्यो होला। विशेष गरेर यो पुस्तक अलिकति बढी चर्चा हुनुमा चाहिँ उनको जुन न्यारेसनको स्टाइल छ, जसरी हिस्ट्रीलाई जसरी न्यारेट गरेको छन् र त्यो न्यारेटिभ स्टाइलले गर्दाखेरि पनि अलिकति बढी चर्चा भएको कि जस्तो लाग्छ। किन भन्दाखेरि अलिकति उनले चाहिँ अलिकति एकदम
रमाइलो र एकदम अलि हुन्छ नि जस्तो कि त्यो हिस्ट्रीको एउटा ठुलो कालखण्डलाई पनि अलिकति त्यो पर्सोनिफाइड गरेर धेरै ठाउँमा लेखेका छन्। जस्तो कि मैले यहाँ एउटा पढेर सुनाउन चाहन्छु। जस्तो कि एउटा प्याराग्राफ छ, Homo sapiens too belongs to a family. This banal fact used to be one of history's most closely guarded secrets. Homo sapiens long preferred to view itself as set apart from animals, non-orphan, bereft of family, lacking siblings or cousins, and most importantly, without parents. यस्तै प्रकारको न्यारेसनहरू धेरै ठाउँमा पाइन्छ। जसरी यस प्रस्तुत गरेका छन्, यसले पनि त्यो पढ्ने पाठकलाई चाहिँ अलिकति त्यो एकदम कस्तो भन्दाखेरि अलिकति इतिहासको पुस्तक पढ्दाखेरि चाहिँ अलिकति त्यो कन्सन्ट्रेसन नहुने भन्ने किसिमको अलिकति बोर लाग्दो झ्याउ लाग्दो हुन्छन् भन्ने, त्यो धेरै फ्याक्टहरू थुपार्ने मात्र काम हुन्छ भन्ने त्यो ट्रेडिसनबाट त्यो पढ्ने एउटा प्रक्रियाबाट आइसकेको मान्छेले चाहिँ यो पढ्दाखेरि चाहिँ अलिकति फरक किसिमको त्यो न्यारेसन पाउँछ हिस्ट्रीमा। त्यो पनि एउटा कारण हो जस्तो लाग्छ। र यहाँ हरारीले केही कुराहरू गरेका छन् पुस्तकभित्र, जस्तो कि कस्तो भन्दाखेरि लगभग 13.5 बिलियन वर्ष अगाडि टाइम र स्पेस अस्तित्वमा आए र यसलाई चाहिँ बिग ब्याङ थ्योरी भनेर भनिन्छ। बिग ब्याङ भनिन्छ र बिग ब्याङ थ्योरीले यो कुरा गरेको छ र यो चाहिँ फिजिक्स हो भनेर उनले भन्छन्। र बिग ब्याङको 3 लाख वर्षपछि पदार्थ र ऊर्जाको संयोजनबाट केही जटिल संरचनाहरू बन्न थाले, जस्तै परमाणुहरू बन्यो, अणुहरू बने र यसलाई चाहिँ केमिस्ट्री भनेर उनले भन्छन्। लगभग 3.8 बिलियन वर्ष अगाडि अणुहरूको संयोजनबाट केही जटिल र ठुला संरचनाहरूको निर्माण हुन थाल्यो र यसलाई अर्गानिजम अथवा यो चाहिँ एउटा अब जीवको विकासको सुरुवात त्यहाँबाट भयो र यसलाई चाहिँ बायोलोजी भनिन्छ। र यसरी चाहिँ त्यो इतिहासको विभिन्न कालखण्डहरूलाई डिसिप्लिनको विकाससँग पनि अथवा त्यो त्यसरी चाहिँ विभाजन गरेका छन् र यो पनि एउटा अलिकति त्यो लेख्ने एउटा न्यारेसनको शैली अन्तर्गतै राखेर हेर्न सकिन्छ। र यो प्रक्रियामा चाहिँ 70,000 वर्ष अगाडि होमो स्यापिन्स भनेर जुन अहिलेको मानव छ त्यसले चाहिँ संस्कृतिको पनि निर्माण गर्न थाल्यो र त्यसपछि चाहिँ इतिहासको विकास भयो भनेर उनले भन्छन्। विशेष गरेर यो पुस्तकलाई चाहिँ उनले हामीले हेर्दाखेरि 3वटा खण्डहरूमा विभक्त भएको पाउन सक्छौँ। जस्तो कि एउटा संज्ञानात्मक क्रान्ति, कृषि क्रान्ति र वैज्ञानिक क्रान्ति गरेर विशेषतः अहिलेसम्मको इतिहासमा 3वटा क्रान्तिहरू चाहिँ एकदम महत्त्वपूर्ण ठुला परिवर्तन जुन भए तिनलाई चाहिँ हरारीले त्यो 3वटा पोइन्टमा चाहिँ व्यक्त गर्छन् र यी चाहिँ अलिक महत्त्वपूर्ण थिए। जस्तो कि संज्ञानात्मक क्रान्ति चाहिँ 70,000 वर्ष अगाडि भयो र कृषि क्रान्ति 12,000 वर्ष अगाडि भयो र वैज्ञानिक क्रान्ति 500 वर्ष अगाडि भयो। र यी 3वटा यो पुस्तकको 3वटा यसरी विभाजन गर्दाखेरि 3वटा खण्ड भन्छ र यो 3वटा मध्ये आज चाहिँ संज्ञानात्मक क्रान्तिको विषय वरिपरि नै हामी केन्द्रित हुनेछौँ छलफलमा। र यो संज्ञानात्मक क्रान्ति को महत्त्वपूर्ण पार्ट चाहिँ होमो स्यापिन्ससम्मको विकासको जुन क्रम छ त्यो क्रम जोडिएको कारणले गर्दाखेरि योसँग चाहिँ धेरै कुराहरू आउँछन्। जस्तो कि एभोल्युसनरी जुन पर्सपेक्टिभ छ त्यसको कुरा र त्यो कुरा गर्दाखेरि चाहिँ धेरै किसिमका कस्तो भन्दाखेरि धेरै किसिमका धारणाहरू छन् र यो धारणाहरू सँगसँगै एउटा मार्क्सिस्ट पर्सपेक्टिभ पनि छ र त्यसको बारेमा पनि हामीले अलिकति कुरा गर्नेछौँ। यहाँनिर चाहिँ कस्तो भन्दाखेरि यी 3वटा जो क्रान्तिहरू छन् उनले के अरे हरारीले व्यक्त गरेका यी क्रान्तिहरूका आफ्नै विशिष्टताहरू छन्, तर पनि यो विशिष्टताहरूभित्र पनि जस्तो कि पहिलो जुन संज्ञानात्मक क्रान्ति भयो त्यसले चाहिँ मानिसले सोच्ने, सिक्ने र सहकार्य गर्ने शक्ति जुन अरू जनावरहरू भिन्न छ अरू जनावरहरूभन्दा त्यसको विकासको बारेमा
छ र कृषि क्रान्तिले चाहिँ फिरन्ते र घुमन्ते सिकारी मानिसलाई खेतीपाती र स्थायी बसोबासमा कसरी रूपान्तरण गर्यो अथवा त्यो स्थायी रूपमा बसोबास गर्न थालिसकेपछि धर्म विवाह जस्ता अरू संस्थाहरूको विकास कसरी भयो भन्ने बारेमा छ। र तेस्रो वैज्ञानिक क्रान्तिले मानव इतिहासलाई नयाँ एक किसिमको त्यो त्यसबाट चाहिँ एक किसिमको नयाँ टर्न आयो यो मान्छेको इतिहासमा र समग्र इतिहासमा भन्ने कुरा छ। सबै मानिसले अर्काको बारेमा त्यसपछि एक किसिमको चिन्ने र रहस्यहरूलाई अझ बढी खोतल्न सक्ने स्थानमा पुर्याइदियो भन्ने कुरा। र हरारीले यो पुस्तकमा के पनि कुरा गर्छन् भन्दाखेरि जस्तो कि हामीले चाहिँ के सोच्छौँ हाम्रो दिमाग मान्छेको दिमाग चाहिँ अरूको भन्दा एकदम मान्छेको दिमाग शरीर एकदम भिन्न छ फरक छ भन्ने जुन सोचाइ छ त्यो चाहिँ त्यतिको जति लेभलमा हामीले सोच्छ त्यो चाहिँ होइन, त्यति फरक छैन, उस्तै उस्तै हो। तर के कुरा छ जसले चाहिँ अरूभन्दा चाहिँ अरू जनावरहरूभन्दा चाहिँ मान्छेलाई अलिकति फरक बनाउँछ भन्ने कुरामा यहाँनिर उनले व्यक्त गर्छ। जस्तो कि यी तीनवटै जस परिवर्तनहरू भए क्रान्तिहरू भनेर यहाँ भनेको छ रेभोल्युसन, र तीनवटा परिवर्तनको जगको रूपमा चाहिँ उनले ठ्याक्कै त होइन तर एउटै कुरालाई चाहिँ त्यहाँनिर व्यक्त गरेका छन्। जस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो मानिसको सहकार्य गर्न सक्ने जुन एउटा शक्ति छ, क्षमता छ, यो सहकार्यको क्षमता चाहिँ अरूभन्दा विशिष्ट हो भन्ने हिसाबमा चाहिँ उनले त्यो मानिसको क्षमता मानिसको यो अहिलेसम्मको यो क्रान्तिहरूलाई चाहिँ उनले त्यो आधारमा चाहिँ त्यसको जगमा उभिएको छ भनेर चाहिँ विश्लेषण गरेका छन्। जस्तो कि मानिससँग नयाँ कुरा सोच्ने र सिक्ने क्षमता त्यो छँदैछ, सँगसँगै त्यो सहकार्य गर्ने र धैर्यताको कुरा छ त्यो पनि छ मानिससँग भन्ने कुरा गर्छन्। र जस्तो कि फेरि यो सहकार्य भन्ने कुरा पनि कस्तो भन्दाखेरि सहकार्य अरू जनावरहरूको बिचमा पनि हुन्छ। जस्तो कि कस्तो सहकार्य भन्दाखेरि अरू जनावरको जस्तो कि हामीले एउटा सामान्य कमिलालाई हेर्छौँ, कमिलाले पनि मिलेर काम गर्छन्, एक किसिमको सहकार्य हुन्छ। र माहुरीले पनि गर्छन् हैन, मह उत्पादन गर्दाखेरि एक किसिमको सबै मिलेर गर्ने कामहरू हुन्थ्यो, त्यो पनि सहकार्य हो। तर त्यो सहकार्य र मानिसको सहकार्यमा चाहिँ के फरक छ भन्दाखेरि त्यो सहकार्य चाहिँ त्यो इन्स्टिङ्क्टमा हुन्छ। त्यो कस्तो भन्दाखेरि त्यो इन्स्टिङ्क्टमा हुन्छ र मान्छेले गर्ने सहकार्य भनेको चाहिँ त्यो कन्सियस सहकार्य अथवा त्यो चाहिँ त्यो चेतनाबाट हुने सहकार्य हो भने त्यो चाहिँ अर्को माहुरी लगायत अरू जनावरहरू जसरी गर्छन् त्यो चाहिँ त्यो आफू हुने हो। त्यो माहुरीले कुनै एउटा चेतनाबाट आफूले सोचेर त्यो सहकार्य गर्ने भन्ने त्यो हुँदैन, किनकि त्यो जुन किसिमको सहकार्य हुन्छ त्यो उसले अटोमेटिकली ल्याएर आएको हुन्छ, बाई नेचर नै ल्याएको हुन्छ, त्यो उसले सिकेर भएको सहकार्य हुँदैन त्यहाँनिर। र अर्को कुरा के भन्दाखेरि सहकार्य भनेको जस्तो हाम्रो मानिसको जस्तै सहकार्य फेरि यो अरू जनावरहरूले पनि गर्छन्, जस्तो कुकुर हैन लगायत अरू केही जस्तो कुकुरले पनि एक किसिमको त्यो कन्सियस भएर नै सहकार्य गर्छ। जस्तो कि कुकुर हामीले टोलमा यता देख्न सक्छौँ गल्लीहरूमा कुकुरले पनि एक किसिमको समूह बनाउँछ, समूह बसेर सहकार्य गर्छन् र उनले आफ्नो समूहको निम्ति चाहिँ त्यहाँ विभिन्न किसिमको लडाइँहरू हुन्छन् र त्यो लडाइँमा आफ्नो समूहको पक्षधरता कसरी लिन्छन् भने त्यो पनि एक किसिमको सोचेर एक कन्सियस उनीहरूको लेभलमा कन्सियस नै हुन्छ त्यो। तर त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो किसिमको सहकार्यको निर्माण चाहिँ उनले भनेअनुसार कस्तो भन्दाखेरि त्यो चाहिँ त्यो ग्रुप त्यो सहकार्यभित्र प्रत्येक सदस्यलाई चिन्छ। प्रत्येक जस्तो कि कुकुरले एउटा आफ्नो समूहभित्र आयो, कुनै एउटा नयाँ सदस्यको प्रवेश भयो भने अथवा कुनै सहकार्य गर्नु पर्यो भने व्यक्तिगत रूपमै पहिचान गर्छ कि सुन्छ हैन, अरू किसिमका एक्टिभिटिजहरू गरेर त्यो एक व्यक्तिगत तहमै त्यो सहकार्य गर्ने सवालमा व्यक्तिगत तहमै त्यो चिन्ने कुरा हुन्छ। तर मान्छेले गर्ने सहकार्य जुन छ त्यो चाहिँ
मान्छेले यस्तो सहकार्य गर्न सक्छ कसैले नचिनेको मान्छे कोहीले नभेटेको चिजसँग मान्छेसँग पनि सहकार्य गर्न सक्छ जस्तो कि यदि हामीले हेर्नु जस्तो कि जनआन्दोलन भयो हैन जस्तो कि जनयुद्ध भयो जनआन्दोलनमा सहभागी हुने त्यो एक किसिमको सहकार्य थियो एक किसिमको त्यो कलेक्टिभ इफोर्ट थियो हैन त्यसमा त्यो जनआन्दोलन र त्यस किसिमका जनयुद्ध पनि भन्न सकिन्छ लगायत त्यस्ता त्यो प्रकृतिका अरू सहकार्यहरूमा हेर्यो भने हामीले के भेटाउन सकिन्छ प्रत्येक सदस्यलाई चिनेको थिएन हैन यस किसिमको सहकार्य गर्न सक्ने जुन मान्छेको क्षमता छ नि यसले गर्दाखेरि यो क्षमता चाहिँ यो सहकार्यको क्षमताले चाहिँ मान्छेलाई अहिलेसम्म यहाँ ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने उनको तर्क हो र जस्तो कि हामीले इन्स्टिङ्क्टको र त्यो कन्सियसको कुरा गर्छौँ कस्तो भन्दाखेरि माहौरीहरूको त्यो र कमिलाहरूको इन्स्टिङ्क्टको कुरा छ जस्तो कि माहौरीले कहिले पनि त्यो के अरे त्यो जुन रानी मौरी छ नि त्यसको विरुद्ध विद्रोह गर्नको निम्ति सहकार्य गर्दैनन् हैन त्यस किसिमको त्यो मतलब त्यो कन्सियस र इन्स्टिङ्क्टको कुरा चाहिँ त्यहाँबाट अलिकति फरक छुटाउन सकिन्छ र यो कग्निटिभ रेभोल्युसनको एउटा पोर्सन छ यसभित्र चाहिँ विशेष गरेर 4वटा टपिकहरुमा भित्र चाहिँ उनले हरारीले छलफल गरेका छन् जस्तो कि एन एनिमल अफ नो सिग्निफिकेन्स द ट्री अफ नलेज अ डे इन द लाइफ अफ आदम एन्ड इभ अनि लास्टमा छ फ्लडको कुरा गरेका छन् अहिले भन्दा 2.5 मिलियन वर्ष पहिले अहिलेको मानव जस्तै गुणहरू यो मानव जुन छ अहिलेको होमो स्यापियन्स योसँग मिल्दोजुल्दो गुण भएको त्यो जनावरको विकास भएको थियो 2.5 मिलियन वर्ष अगाडि अरू जनावरहरूले जस्तै केही व्यवहार जस्तो कि त्यो व्यवहारहरू हुन्छ नि कस्तो भन्दाखेरि अरू जनावरहरूको जस्तै हुन्थ्यो जस्तो कि अरू जनावरको झुन्डभन्दा त्यो झुन्ड त्यति धेरै फरक थिएन र सम्पूर्ण पारिस्थितिक पद्धतिको एउटा सानो नगण्य हिस्साको रूपमा मात्रै त्यसको त्यो पारिस्थितिक पद्धतिभित्र उसको स्थान थियो समयको कुनै कालखण्डसम्म होमो भन्ने जुन जेनस हुन्छ त्यो जेनस भएका अरू पनि प्राणीहरू थिए तर पछिल्लो 10,000 वर्ष होमो स्यापियन्स मात्रै छ 10,000 वर्षसम्म त्योभन्दा अगाडि चाहिँ जस्तो कि अहिले विश्वभरिका सबै मानवहरू एउटै जातिका हुन् उनीहरूको होमो पनि के अरे त्यो जेनस पनि एउटै हो र स्पेसिस पनि एउटै हो र तर कुनै एउटा समय एउटा कालखण्ड त्यस्तो थियो जब 10,000 वर्षभन्दा अगाडि त्यति बेला चाहिँ धेरै प्रजातिका मानवहरू थिए संसारमा अस्तित्वमा थिए अथवा एउटै कालखण्डमा 2 वा 2 भन्दा बढी मानवका प्रजातिहरूको उपस्थिति थियो तर यो पछिल्लो 10,000 वर्ष चाहिँ होमो स्यापियन्स मात्रै हो एक छत्र रूपमा उपस्थित भएको करिब जुन 2.5 मिलियन वर्ष अगाडि पूर्वी अफ्रिकामा भएको त्यसको विकास चाहिँ पूर्वी अफ्रिकामा अहिलेसम्मका जस्तो प्रमाण मान्ने भनेको फसिल अथवा जीवावशेषहरू जे छन् जीवाश्महरू तिनीहरूको अध्ययनबाट नै हो र तिनीहरूले के देखाउँछ भन्दाखेरि त्यसको विकास 2.5 मिलियन वर्ष अगाडि पूर्वी अफ्रिकामा भएको थियो भन्ने कुराको चाहिँ प्रमाण देखाउँछन् जस्तो कि यो जुन मानव जस्तै जुन एउटा त्यो त्यति बेलाको एक जनावरको विकास भएको थियो त्यो चाहिँ एउटा एप अस्ट्रेलोपिथेकस भन्ने एपको जुन एक किसिमको त्यो नेचरको एउटा जनावर थियो त्यसबाट नै अहिलेको त्यो 2.5 मिलियन वर्ष अगाडि जुन अहिलेको मानवसँग मिल्दोजुल्दो क्यारेक्टर भएको जनावरको कुरा गर्छ त्यो चाहिँ त्यसबाट विकास भएको भन्ने कुरा चाहिँ त्यो फोसिल रेकर्डहरूले देखाउँछन् र त्यो जाति चाहिँ त्यो प्रजाति चाहिँ करिब 2 मिलियन वर्ष अगाडि पूर्वी अफ्रिकाबाट बिस्तारै उत्तर अफ्रिका युरोप एसियातिर फैलिँदै गएको देखिन्छ त्यो चाहिँ त्यहाँबाट पूर्वी अफ्रिकातिर थियो जस्तो कि त्यो पूर्वी अफ्रिकाबाट बिस्तारै त्यो त्यति बेला नै जस्तो कि अहिले मोबिलिटीको कुरा
मानव जाति चाहिँ सुरुदेखि नै एकदम त्यो मोबिलिटी मानव जातिको त्यो मोबिलिटी चाहिँ देखिन्छ सुरुदेखि नै मानव जातिको रूपमा विकास हुन थालेदेखि नै त्यो मोबिलिटी देखिन्छ र सुरुमा युरोप उत्तर अफ्रिका हुँदै युरोप अनि उत्तर अफ्रिका हुँदै एसियातिर फैलिएको देखिन्छ र ती तत्त स्थानमा आफ्नो परिवेश अनुसार स्थानीयतालाई अनुकूलन गरी त्यसको उद्विकास भिन्न भिन्न हिसाबबाट उद्विकास भएको देखिन्छ जस्तो कि त्यहाँको जो ठाउँमा मानव जाति पुग्यो र त्यहाँको स्थानीय त्यो पर्यावरणको स्थानीय जुन स्थानीयता थियो र त्यसलाई अनुकूलन गर्यो एडप्ट गर्यो र त्यो एउटा लामो प्रक्रिया समयको लामो प्रक्रियामा त्यहाँ विभिन्न ठाउँमा विभिन्न किसिमका प्रजातिहरूको विकास भएको भेटाइन्छ युरोप र पश्चिम एसियामा मान्छे को लामो समयपछि त्यहाँ जुन बसोबास गर्ने एउटा समूह एउटा त्यहाँ गएको थियो त्यो चाहिँ बिस्तारै त्यो होमो निएन्डरथालेन्सिसमा त्यो विकास भयो जसलाई चाहिँ निएन्डरथल म्यान भनेर पनि भनिन्छ र यी मान्छेहरू चाहिँ यो निएन्डरथल म्यान चाहिँ अहिलेका मानव भन्दा शारीरिक रूपमा चाहिँ अलि ठुला थिए सुगठित थिए र त्यति बेलाको जुन आइस एजको टाइम थियो र त्यो आइस एजको टाइमसँग एकदम अनुकूलन गरेर बसेका थिए त्यो बस्न सक्ने त्यो अनुकूलनको क्षमता चाहिँ विकास गरेका थिए किन भन्दाखेरि त्यो आइस एजको कुरा चाहिँ अब यहाँ आउँछ जस्तो कि प्रत्येक 1 लाख वर्षमा एउटा चाहिँ आइस एज आएको भनेर चाहिँ यो पुस्तकमा लेखेको छ र तीनवटा आइस एजको कुरा चाहिँ हामीले अहिले जस्तो कि म एन्थ्रोपोलोजीको भएको कारणले गर्दाखेरि एन्थ्रोपोलोजीमा पनि यो विषयमा त्यहाँ तीनवटा आइस एजको कुरा हामीले पढेका थियौँ र यसमा चाहिँ प्रत्येक यो 2.5 के अरे प्रत्येक 1 लाख वर्षमा चाहिँ एउटा आइस एजको कुरा चाहिँ उल्लेख गरेको छ र त्यो आइस एजको त्यो एकदम कठिन परिस्थितिमा एकदम चिसो अवस्थामा पनि त्यो वातावरणसँग चाहिँ यो निएन्डरथल म्यानले चाहिँ अनुकूलन गरेर आफूले त्यसमा एडप्ट गरेको थियो त्यो क्लाइमेटमा र त्यही अफ्रिकाबाट 2.5 मिलियन वर्ष अगाडि बसाइ सर्दै आएको एउटा चाहिँ त्यो मानवको हाँगो त्यो चाहिँ पूर्वी एसियामा पुग्यो र पूर्वी एसियामा पुगेको त्यो मानव त्यहाँ छुट्टै त्यो स्थानीयतासँग अनुकूलन भएर अर्कै प्रजाति बन्यो त्यसलाई चाहिँ होमो इरेक्टस भन्यो अर्थात् यो होमो इरेक्टस भनेको अर्थात् ऊ सिधा उभिन सक्ने मानव एकदम अपराइट म्यानको रूपमा चाहिँ त्यो डेभलप भयो र यो करिब चाहिँ लगभग 2 मिलियन वर्षसम्म चाहिँ एउटा प्रजातिको एउटा स्पेसिसको मानवको अस्तित्व करिब 2 मिलियन वर्षसम्म रह्यो र यो नै अहिलेसम्म विकास भएका मानव प्रजातिहरूमध्ये सबैभन्दा धेरै लामो समयसम्म इन्ड्योर गरेको बाँचेको रहेको चाहिँ यो होमो इरेक्टस हो र हरारीले चाहिँ के यहाँनिर चाहिँ अलिकति संशय व्यक्त गर्छन् भन्दाखेरि यसको रेकर्डलाई चाहिँ अहिलेको होमो स्यापियन्सले पनि ब्रेक गर्न सक्ने अथवा त्यहाँसम्म पुग्न सक्ने कुनै पनि त्यो सम्भावना देख्दैनन् उनले र अहिलेको मानवको चाहिँ भविष्य 1000 वर्षसम्म त्यसपछि फेरि अर्को विकास हुने कुरामा चाहिँ उनले त्यो कुरा गरेको छ त्यो चाहिँ अलिक लास्टतिरको छ त्यसको विषयमा अहिले छलफल गर्दैनौँ र पछि त्यसको विषयमा फेरि छलफल गरौँला र दक्षिण पूर्वी एसियामा विशेष गरी इन्डोनेसियामा जाभा मा चाहिँ अर्को त्यहाँको स्थानीयतासँग अनुकूलन गरेर त्यहाँको क्लाइमेटसँग अनुकूलन गरेर अर्को मानव प्रजातिको विकास भएको छ र त्यसलाई चाहिँ होमो सोलेनेसिसको रूपमा त्यहाँ विकास भयो र त्यो चाहिँ कस्तो भन्दा यो चाहिँ सोलो उपत्यकाको मान्छे भन्ने हुन्छ त्यो जुन चाहिँ एकदम कस्तो भन्दाखेरि त्यो जाभा इन्डोनेसिया चाहिँ यो इक्वेटोरियल लाइनसँग परेको कारणले गर्दाखेरि त्यहाँको चाहिँ त्यो उष्णतापीय
उष्ण तापीय जुन जङ्गल छ एकदम डेन्स फरेस्ट छ त्यो डेन्स फरेस्टको एकदम त्यो उष्ण तापीय क्लाइमेटसँग चाहिँ त्यहाँ उसको अनुकूलन भयो उसले त्यहाँ आफूलाई एडप्ट गरेर त्यहाँ चाहिँ विकास भयो त्यो मानव र अर्को त्यो यहाँनिर चाहिँ अलिकति कसो भन्दाखेरि एउटा त्यो इन्डोनेसियाकै प्रसङ्ग छ फ्लोरेस आइल्यान्डको कुरा छ र त्यहाँ चाहिँ त्यो जुन हामीले अगाडि भन्यो यो सोलो उपत्यकामा विकास भएको मानव र त्यो मानवकै एउटा त्यो चाहिँ एउटा ब्यान्ड चाहिँ जस्तो कि एउटा समयको एउटा कालखण्डमा चाहिँ एकदम फ्लोरेस आइल्यान्डमा एकदम अर्कै मानव ग्रुपमा विकास भएको पाइयो जस्तो कि एकदम कस्तो त्यो फिजिकल क्यारेक्टर एकदम फरक थियो एकदम त्यो चाहिँ एकदम बामपुड्के मानवहरूको त्यहाँ विकास भएको पाइन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँ तर्क चाहिँ के छ भन्दाखेरि र जब त्यही प्राग मानव इन्डोनेसियाको एउटा द्वीपमा बामपुड्की हुन गयो जब समुद्रको पानी एकदम थोरै भएको थियो त्यही बेला केही मानव समूह त्यहाँ पुगे फेरि जब समुद्रको सतह बढ्यो केही समूह फेरि त्यो बढिसकेपछि त्यो त्यहाँबाट निस्किन सकेन त्यही ट्र्याप भयो त्यही आइल्यान्डमा त्यहाँ धेरै स्रोत र साधन थिएन प्राकृतिक स्रोत साधनले त्यति एफुलिएन्ट थिएन त्यो आइल्यान्ड र त्यसैले केही पुस्तामै त्यहाँको जनसङ्ख्या सबै बामपुड्के भयो बढीमा 1 मिटर र 25 केजीसम्मका मानवहरू भेटिन्थे त्यहाँ त्यो फोसिलहरूको रेकर्ड अनुसार त्यो देखियो तर पनि उनीहरूले त्यहाँनिर के को विकास गर्यो भन्दाखेरि केही ढुङ्गे हतियारहरूको प्रयोग गर्ने त्यो त्यहाँ विकास भएको देखिन्छ र त्यसबाट चाहिँ हात्तीहरूसम्मको शिकार गर्न सक्ने भएका थिए तिनीहरू र अर्को कुरा के छ भन्दाखेरि हात्तीहरू पनि त्यहाँ चाहिँ फेरि बामपुड्के नै थिए मतलब त्यहाँको त्यो क्लाइमेट मतलब त्यहाँको त्यो स्रोत र साधनसँग एडप्ट हुँदाखेरि त्यो भएको थियो र कग्निटिभ रेभोल्युसन कसरी भयो निश्चित त छैन तर कुनै आकस्मिक म्युटेसनले इनर वायरिङलाई परिवर्तन गरेको चाहिँ हुनुपर्छ भनेर यहाँ उनले समग्र रूपमा लेखेका छन् यसै क्रममा यहाँ म्युटेसनको कुरा पनि आउँछ यो म्युटेसनको कुरालाई पनि यहाँ फेरि अलिक पछिको कुरासँग पनि मैले जोड्छु र यहाँ के भन्दाखेरि यो जुन अहिले भर्खरको यो फ्लोरेस आइल्यान्डको कुरा छ र अर्को पनि यो भित्र हामीले प्रसङ्ग एउटा अर्को पनि कुरा हरारीको एउटा तथ्यलाई पनि लिएर फेरि कुरा गर्नु जस्तो कि हरारीले के व्यक्त गरेका छन् भन्दा धेरै वर्ष पछिसम्म पनि जस्तो कि त्यो फुड चेन छ फुड चेनमा मान्छेको एकदम पोजिसन चाहिँ एकदम बिचतिर थियो एकदम धेरै लामो समयसम्म बस्यो र फुड चेनको माथिमा चाहिँ माथिल्लो स्थानमा सिंह लगायतका केही जनावरहरू थिए र उनीहरू त्यो सिंह लगायतका केही जनावरहरू त्यो फुड चेनको सबभन्दा माथिल्लो पोइन्टमा आउनको लागि चाहिँ त्यो पोजिसनमा आउनको लागि चाहिँ धेरै लाखौँ वर्षको त्यो एक किसिमको विकासको प्रक्रियाबाट त्यहाँ आएका थिए तर मान्छे चाहिँ कस्तो भन्दाखेरि झ्यापै आगो देखिन्छ बिचबाट चाहिँ एकदम छोटो समयको अवधिमै सिधै माथि चढेको देखिन्छ र यो कुराको यहाँ लेखेका छन् जस्तो यो फुड चेनबाट माथि आउने कुरा र यो फ्लोरेस आइल्यान्डमा मान्छे एकैचोटि बामपुड्के हुने जुन भएको तर्कलाई चाहिँ यहाँ हरारीले व्यक्त गरेका छन् यसलाई चाहिँ कस्तो भन्दाखेरि यो इभोल्युसनको थियोरीसँग पनि जोड्न सकिन्छ जोड्नुपर्छ नि जस्तो लाग्छ कस्तो भन्दाखेरि एउटा चाहिँ कस्तो केही इभोल्युसन यो के अरे उद्विकासको सिद्धान्तलाई सिद्धान्तको अलिकति त्यो को बारेमा व्याख्या गर्ने
र यसको विकासमा जसलाई चाहिँ हामीले महत्त्वपूर्ण योगदान दिएका छौँ भनेर भन्छौँ, उनीहरूमध्ये चाहिँ धेरैले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो उत्विकास भनेको चाहिँ एकदम क्रमिक रूपमा त्यो ग्रेजुअलिजम छ नि, एकदम ग्रेजुअल्ली जाने कुरा हो र यसमा चाहिँ त्यस्तो फड्को मार्ने सम्भावनालाई अस्वीकार गर्छन्। र यस विषयमा चाहिँ कस्तो भन्दा एउटा मार्क्सिस्टहरूको पनि आफ्नै धारणा छ। यहाँनिर जैविक उत्विकासको कुरा आउँछ, जसलाई हामीले डार्विनिजम भनेर चाहिँ भनिन्छ र यो चाहिँ सबैले थाहा भएको कुरा हो। यसमा उत्विकासको गतिलाई स्मुथली मिलेको अथवा व्यवस्थित स्टेप बाई स्टेप हुने एउटा क्रमिक प्रक्रियाको रूपमा लिन्छन्। यो पछिसम्मकै एभोल्युसनको अथवा उत्विकासवादीहरूले यो कुरा चाहिँ एकदम पछिसम्मै भन्छन् र इतिहास पनि यही कन्स्ट्यान्ट रेटमा अगाडि बढिरहन्छ भन्ने उनीहरूको तर्क छ। र जसरी चाहिँ त्यो डार्विनले एउटा उत्विकासको सिद्धान्तको प्रतिपादन गरिसकेपछि पछि फेरि त्यो एउटा सोसियल डार्विनिजम भन्ने पनि आउँछ। सोसियल डार्विनिजमले चाहिँ डार्विनले जसरी अथवा डार्विन भन्नाले डार्विन मात्रै होइन, लगायत उनको त्यो सिद्धान्तमा जसले योगदान गरे विकास गर्नमा ती सबै सिद्धान्तलाई के अरे सबै मान्छेहरूलाई जनाउँछ र तिनीहरूले चाहिँ यो एकदम यो जीवको विकास एकदम सानो स्टेप बाई स्टेप कुनै पनि स्थानमा त्यो के अरे फड्को मारेको त्यस्तो मार्ने सम्भावना नै हुँदैन भनेर जुन किसिमले एउटा त्यो परिभाषा गरेका थिए, त्यो एभोल्युसनिजमलाई त्यसरी विकास गरेका थिए। त्यसै गरेर त्यो सिद्धान्तलाई फेरि यता समाजको विकाससँग पनि ल्याएर त्यही त्यो सोसियल डार्विनिजम भनेर यतातिर प्रयोग गरे र त्यसले पनि के कुरालाई चाहिँ त्यहाँनिर व्याख्या गरियो, त्यहाँनिर चाहिँ जोड प्रसय के दियो भन्दाखेरि समाजको विकास पनि एकदम स्टेप बाई स्टेप हुन्छ। त्यहाँनिर चाहिँ कुनै पनि त्यो फड्को मार्ने छलाङ मार्ने सम्भावना हुँदैन र यसले चाहिँ के भन्दाखेरि कुनै पनि किसिमका क्रान्तिकारी परिवर्तनहरूलाई परिवर्तनको चाहिँ ठाउँ छैन भन्ने कुरा चाहिँ जोड दिन्छ। यस विषयमा चाहिँ अलिकति त्यो सोसियल डार्विनिजमले चाहिँ काम गरेको छ र विकासवादको यो सिद्धान्तलाई यो अगाडिको जस्तो कि यो डार्विनिजमको कुरा छलाङ मार्ने कुरालाई चाहिँ मान्दैन भन्ने कुरामाथि चाहिँ जस्तो कि धेरै मार्क्सिस्टहरूले चाहिँ अलिकति पछि जस्तो कि त्यो मार्क्सले र मार्क्सको एङ्गल्सकै पालामा चाहिँ त्यो मार्क्सले एङ्गल्सले चाहिँ गरेको चाहिँ भेटिँदैन, किनकि त्यति बेला चाहिँ मार्क्स र एङ्गल्सले डार्विनको कुरालाई एकदम सकारात्मक रूपमा नै लिएको पाइन्छ र एक किसिमको पत्र आदान प्रदान गर्ने काम पनि भएको थियो र त्यसमा चाहिँ मार्क्सले चाहिँ डार्विनबाट चाहिँ अलिकति प्रभावित भएको कुरा त्यो पत्रमा लेखेका थिए भन्ने कुरा पाइन्छ। तर पछिका जो मार्क्सवादीहरू थिए जसले चाहिँ यो डार्विन पछि विकास भएको जुन विकासवादको सिद्धान्तहरूलाई चाहिँ अलिकति क्रिटिसाइज गर्ने काम गरेका थिए। जस्तो कि प्लेखानोभले पनि के लेखेका छन् भन्दाखेरि द्वन्द्ववाद र विकासवाद उभिएको बिन्दु एउटै छ भनेर कतिपयले भन्छन्, तर यी दुई पद्धतिहरूका बीचमा व्यापक भिन्नता छ। आधुनिक विकासवादीहरूले आफ्नो तर्कमा संकीर्णताको त्यो संकीर्णमा व्यापक मात्रा भेटिन्छ उनीहरूको। तिनीहरूले कुनै पनि तरिकाले न त प्रकृतिमा न त इतिहासमा नै छलाङ मार्न सकिन्छ भनेर तर्क गर्छन् र द्वन्द्ववादले अर्कोतिर प्रकृतिका साथसाथै मानव विचार र इतिहासमा छलाङहरू भनेको चाहिँ एकदम अवश्यमाम्बी हुन्छन् भनेर चाहिँ तर्क गर्छ। र यो प्लेखानोभको कुरा भयो र प्लेखानोभ सँगसँगै अरू मार्क्सवादीहरूले पनि यो कुरालाई चाहिँ यो इभोल्युसनिजमको यो पाटोलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट आक्रमण गर्न खोजेका छन्। जस्तो कि यहाँनिर चाहिँ अब उनीहरूको के तर्क छ भन्दाखेरि जुन यो विकासवादको एउटा फिलोसफिकल जुन जरा छ त्यो जरा चाहिँ भिक्टोरियन त्यो टाइमको फिलोसफीको जुन ट्रेडिसन थियो त्यति बेलाको त्यहाँसम्म गएर चाहिँ त्यहाँसम्म पुग्छ भन्छन्, किनकि त्यति बेला यो छलाङ भन्ने कुराको बारेमा कसैले पनि त्यो फिलोसफिकल ट्रेडिसनमा विश्वास गर्दैनथे भन्ने कुरा छ। र अर्को चाहिँ प्लेखानोभ र अन्य मार्क्सवादीहरूले गरेका तर्कलाई बलियो साथ दिने केही एभिडेन्सेसहरू पनि छन्।
कस्तो भन्दाखेरि एभिडेन्सको रूपमा जस्तै हामीले अलि इभोल्युसनिजमको कुरा गर्दाखेरि एभिडेन्स भनेको विशेषतः हामीले जीवावशेषहरूलाई नै लिने हो हैन। त्योभन्दा सबभन्दा ठुलो प्रमाण भनेकै त्यही हो। र जीवावशेषहरूको कुरा गर्दाखेरि र केही एन्थ्रोपोलोजिस्ट र केही प्यालेन्टोलोजिस्टहरूले यसको बारेमा अलिकति त्यो एभिडेन्सहरूलाई खोज्ने र विश्लेषण गर्ने काम गरेका छन्। अहिलेसम्म जति पनि त्यो जीवावशेषहरू भेटेका छन् तिनीहरूलाई एउटा क्रमिक रूपमा मिलाएर राख्ने हो भने पनि एउटा जीवावशेषदेखि अर्को जीवावशेषसम्म कुनै कुनै ठाउँमा धेरै ठुलो ग्याप देखिन्छ अथवा त्यो एकदम ठुलो असङ्गति छ त्यहाँ। र त्यो असङ्गतिलाई चाहिँ यो विकासवादीहरूले के भनेर तर्क गर्छन् भन्दाखेरि यो चाहिँ त्यहाँ पनि विकास चाहिँ भएको थियो अथवा त्यो बिचको स्टेपमा पनि कुनै एउटा फर्म थियो, मानवको एउटा कुनै फर्म थियो अथवा कुनै यो अहिले हामी मानवको मात्रै कुरा गरेको भएर मानवको मात्रै कुरा गरौँ र त्यसो अरू कुरामा पनि आउँछ। र त्यसमा चाहिँ त्यो बिचको त्यो फोसिल अथवा त्यो जीवावशेष चाहिँ नभेटेको कारणले गर्दाखेरि यो ग्याप भएको अथवा यो चाहिँ के अरे यो बिचमा यो खाली देखिएको हो। जब चाहिँ यो फोसिल भेटिन्छ, जीवावशेष भेटिन्छ, त्यसपछि यो फिल हुन्छ यो चाहिँ ग्याप फिल हुन्छ भन्ने कुरामा तर्क गर्छन्। तर यो तर्क एकदम डार्विनदेखि नै अहिलेसम्म नै भइरहेको हो। तर अहिलेसम्मको जति पनि धेरै फोसिलहरू भेटे तर पनि त्यो के अरे त्यो ग्यापलाई फिल गर्न सकेनन्थ्यो। र यसमा चाहिँ अहिलेसम्म यत्रो विकास भइसक्यो, अरू जस्तो कि अरू विज्ञान प्रविधिदेखि लिएर हरेक कुरामा धेरै विकास भइसक्यो डार्विनदेखि। र अहिलेसम्म पनि यो त्यस्तो त्यसलाई फिल गर्ने त्यस्तो कुनै बलियो प्रमाण नभेटिसकेपछि फेरि केही यो चाहिँ कस्तो भन्दाखेरि मार्क्सवादी अब यहाँ त्यो कोडबाट आएको भएर त्यो आउँछ। तर त्यो केही एन्थ्रोपोलोजिस्ट र प्यालेन्टोलोजिस्टहरूले एक किसिमको अर्को त्यो तिनीहरूको अर्को मत पनि छ। र त्यो चाहिँ के भन्दाखेरि जीवावशेषमा जुन देखेको जुन ग्याप छ त्यो वास्तवमा नै त्यस्तै नै थियो अथवा त्यो ग्याप प्राकृतिक नै हो अथवा त्यो बिचमा चाहिँ फिल गर्नको लागि त्यस्तो कुनै चाहिँ छैन, मतलब त्यो अर्को कुनै बिचको फर्म छैन भन्ने कुरामा चाहिँ तर्क गर्छन्। जस्तो कि त्यहाँनिर चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा पङ्क्चुएटेड इक्विलिब्रिया भन्ने त्यहाँ एउटा उनीहरूको सिद्धान्त छ। र त्यो सिद्धान्तले चाहिँ कस्तो भन्दाखेरि यो अहिलेको इभोल्युसन अफ विकास जुन छ, इभोल्युसनको यो कुरामा चाहिँ बिचमा चाहिँ मानव जातिको विकास हुँदाखेरि पनि एक किसिमको त्यहाँ त्यो छलाङ मारिएको थियो, छलाङ भएको थियो जस्तो कि भन्ने कुरालाई चाहिँ यसमा यो पङ्क्चुएटेड इक्विलिब्रियामा व्यक्त गरेका छन्। अब यो त्यो एन्थ्रोपोलोजिस्ट र प्यालेन्टोलोजिस्टहरूले चाहिँ त्यो प्रमाण के अरे त्यो तर्कलाई प्रमाण दिने जुन त्यो के अरे जीवावशेषहरूको अहिलेसम्मको भेटेको इतिहास रेकर्डलाई चाहिँ मिलाएर त्यसलाई व्याख्या र विश्लेषण गर्ने काम गरेका छन्। र यसले चाहिँ के भन्छ भन्दाखेरि यो समाजमा मात्रै होइन प्रकृतिमा पनि त्यो छलाङ मार्ने काम चाहिँ भएको छ। र पछि जस्तो कि त्यो चाहिँ फेरि त्यो उतातिर न्यू डार्विनिजममा पनि आउँछ, जस्तो म्युटेसनको कुरा र त्यो कुरा ले पनि यो के अरे त्यो जुन मार्क्सवादीहरूले भनेका थिए यो के अरे समाजमा मात्र होइन प्रकृतिमा पनि त्यो के अरे त्यो छलाङ मार्ने काम चाहिँ भइरहेको छ भन्ने कुरा, र यो एउटा प्राकृतिक हो, एउटा चाहिँ प्राकृतिक नियम हो भन्ने कुरा। अनि यसको विषयमा चाहिँ यो त्यो पछि के अरे न्यू डार्विनिजम पनि भएको छ। र यो एन्थ्रोपोलोजिस्ट र प्यालेन्टोलोजिस्टहरूले पनि यिनीहरूले पनि त्यो कुरालाई चाहिँ यहाँनिर त्यो यही पङ्क्चुएटेड इक्विलिब्रियामा चाहिँ व्यक्त गरेका छन्। र यसमा चाहिँ विशेष गरेर यो निल्स एल्ब्रिज र स्टेफन गोल्ड लगायतका केही एन्थ्रोपोलोजिस्ट प्यालेन्टोलोजिस्टहरू छन् जसले यो कन्सेप्टलाई ल्याएका छन्। जस्तो कि इतिहास लेखनको कुरामा पनि यो कुरा चाहिँ अलिकति आउँदाखेरि यहाँनिर हरारीको यो पुस्तकमा पनि हामीले जस्तो कि त्यो फ्लोरेस आइल्यान्डमा एकैचोटि मानव कसरी पुड्को भयो
अनि त्यसपछि र एकैचोटि चाहिँ अथवा एक छोटो समयको अवधिमा मान्छे त्यो फुड चेनको बिचबाट माथि कसरी गयो भन्ने जसरी गयो भन्ने जुन तर्क छ यसले पनि यो तर्कलाई यो विचारलाई चाहिँ अलिकति प्रमाण अलिकति बलियो यसले त्यो साथ दिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि जस्तो यसले चाहिँ के कुरालाई जस्तो कि त्यो एउटा किसिमको त्यो कन्सियस इफोर्टलाई र त्यो कग्निटिभ रेभोल्युसन भइसकेपछिको त्यो एक कन्सियस इफोर्टको कुरालाई पनि यहाँनिर जोड्न सकिन्छ। यही पुस्तकमा चाहिँ अब यही प्रक्रिया अनुसार पुस्तकमा चाहिँ अलिकति त्यो मानव मस्तिष्कको जस्तो कि विकासको कुरालाई पनि अलिकति जोडिएको छ। जस्तो कि मानव मस्तिष्क शरीरको जम्मा 2-3% मात्रै त्यो वेटको त्यो तौलको आफ्नो हिसाब गर्छ। तर यो चाहिँ हाम्रो बडी चाहिँ रेस्ट अवस्थामा भएको रेस्ट कन्डिसनमा भएको बेला चाहिँ त्यो ऊर्जा चाहिँ 25% खपत गर्छ यो के अरे मस्तिष्कले। जबकि यही चाहिँ जस्तो अरू एपहरूमा यो चाहिँ जम्मा 8% मात्र ऊर्जा खपत गर्छन्। अरू एपहरू जुन अरू एपहरू जुन छन् तिनीहरूले चाहिँ जम्मा आफ्नो त्यो एनर्जी चाहिँ उनीहरूको मस्तिष्कले 8% मात्र हो। सबै बडीले कन्ज्युम गर्ने एनर्जीको चाहिँ 8% मात्रै कन्ज्युम गर्छन्। र यहाँनिर चाहिँ हरारीले यो कसरी यो विकास भयो त यो यस्तो यो अवस्थामा यो मस्तिष्कको भन्ने कुरा अथवा यो मस्तिष्कको विकाससँग नै फेरि यो मानवको विकास जोडिएको भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ कस्तो भन्दाखेरि हरारीले यो विकासलाई चाहिँ जस्तो कि दुईवटा कुरा भनेको छन्। एउटा चाहिँ खानाको खोजी अथवा यसमा चाहिँ बढी समय खर्चने र अर्को चाहिँ यो मांसपेशीको छेडसँग जोडेका छन्। जस्तो कि यो मानवभन्दा अगाडिको जुन प्रजातिहरू छ जस्तो कि यो एपदेखि लिएर अब निएन्डरथल म्यानको कुरा पनि छ। एपहरूमा चाहिँ कस्तो भन्दाखेरि तिनीहरूको मसल चाहिँ अलिक ठुलो हुन्छ बलियो हुन्छ र त्यो कस्तो त्यसलाई चाहिँ कसरी जोडेका छन् भन्दाखेरि मसलले कन्ज्युम गर्ने एनर्जी चाहिँ अब दिमागतिर जानु दिमागले कन्ज्युम गर्न थाल्नु र त्यसले चाहिँ कस्तो भन्दाखेरि त्यसले पनि एउटा मस्तिष्कको विकासमा सहयोग पुग्यो त्यो पनि कारण हो। र अर्को मुख्य कारण भनेर चाहिँ उनले चाहिँ यो खानाको खोजीमा चाहिँ बढी समय खर्च गर्ने कुरालाई जोड दिएका छन्। र यो कस्तो भन्दाखेरि यो खानाको खोजी भन्न साथै त्यो श्रमसँग जोडिएको कुरा भयो र त्यो श्रम चाहिँ यो टुल बनाउन सक्ने अथवा यो औजार बनाउन सक्ने भइसकेपछिको जुन कुरालाई चाहिँ यहाँनिर गएर जोडिएको छ। उनको यो जसरी उनले यहाँ तर्क गर्छन् उनको तर्क चाहिँ कस्तो भन्दाखेरि एङ्गल्सले उनको तर्क चाहिँ एङ्गल्सको एउटा आर्टिकल छ। यो चाहिँ द पार्ट प्लेड बाई लेबर इन द ट्रान्जिसन अफ एप टु म्यान भन्ने बानरबाट मानवमा सङ्क्रमण हुँदा श्रमको भूमिका के भयो भन्ने विषयमा र योसँग पनि यो जोडेको छ। किन भन्दाखेरि त्यो खाना खोज्ने त्यो र टुलको कुरा जुन छ त्यो श्रमसँग जोडेको भएको कारणले गर्दाखेरि यहाँनिर यो चाहिँ जोडेको छ। त्यहाँ चाहिँ उनले एङ्गल्सले के भनेका छन् भन्दाखेरि मानवको बानरबाट मानवमा भएको विकासमा श्रमले खेलेको भूमिकाको निकै ठुलो महत्त्व छ भनेर त्यहाँ व्यक्त गरेको छ। र उनका अनुसार श्रम औजारको निर्माणबाट आरम्भ हुन्छ र औजारको निर्माण आफ्ना हातलाई हिँड्ने कामबाट मुक्त पार्नुसँग पनि सम्बन्धित छ। औजारहरूको निर्माणबाट शिकार गर्ने कलामा भएको विकास र आहारमा आएको परिवर्तन शाकाहारीबाट मानव मांसाहारी प्राणी बनेको र यसले मानिसको विकासमा महत्त्वपूर्ण योगदान दिएको कुरालाई चाहिँ त्यहाँनिर त्यो आर्टिकलमा लेखेका छन्। र यो चाहिँ यो आर्टिकल त्यो डायलेक्टिक्स अफ नेचर भन्ने बुक छ त्यसमा त्यो भित्र एउटा यो आर्टिकल छ। र यसमा यो जसरी उनले एङ्गल्सले जुन तर्क गर्छन् र
यो मानव चाहिँ आफ्नो दुईटा हातलाई चाहिँ मुक्त बनाएको अवस्था र मुक्त बनाउनु भनेकै एक किसिमले टुल मेकिङसँग जोडिनु भएपछि र त्यसमा चाहिँ श्रमले चाहिँ त्यो मान्छेको मस्तिष्कको विकासमा खेलेको भूमिकाको बारेमा चाहिँ यो यहाँनिर चाहिँ मैले सामञ्जस्यता देखेँ के अरे उसको र हरारीको र उसको एङ्गल्सको तर्कका बिचमा। जस्तो कि यो चाहिँ अब टुल मेकिङको कुरा चाहिँ लगभग 2.5 मिलियन वर्ष अगाडि नै जस्तो कि जब मानव चाहिँ त्यो अस्ट्रेलियोपिथेकसबाट अथवा त्यो एप जस्तै देखिने जनावरबाट अलिकति भिन्न भयो त्यसपछि नै त्यो टुल मेकिङको कुरा प्रमाणहरू भेटिन्छन् र त्यो टुल मेकिङको कुरा चाहिँ अलिकति मान्छेले चाहिँ पहिलो त्यो औजार चाहिँ केमा प्रयोग गर्थ्यो त भन्ने कुरामा चाहिँ जस्तो कि यो बोन म्यारोको कुरा त्यो बोनबाट त्यो म्यारो निकालेर खानको लागि पहिलो पटक चाहिँ टुलको प्रयोग गरेको थियो भन्ने कुरा चाहिँ विभिन्न प्रमाणहरूले देखाएको कुरा उल्लेख गरेका छन्। जस्तो कि मानिसले चाहिँ त्यो अथवा मानव जातिले त्यति बेलाको मानव जातिले त्यो शिकार गर्ने ठुल्ठुलो जनावर मार्ने त्यो बसकै कुरा थिएन, त्यो उनीहरूको बुदाको कुरा थिएन र त्यो चाहिँ कस्तो भन्दाखेरि सिंह लगायत अरू केही ठुला जनावरहरूले अरू जनावरहरूलाई मार्थे र त्यो मारिसकेपछि चाहिँ के बाँकी रहन्थ्यो र बाँकी रहेको कुरा पनि फेरि दोस्रो हक पनि तिनीहरूको लाग्ने थिएन किनकि अरू हाइना लगायत स्याल लगायत अरू हुन्थ्यो र त्यसपछि चाहिँ बल्ल त्यति बेलाको मानवहरूको आउँथ्यो र त्यति बेलासम्म हड्डी बाहिर त केही पनि बस्ने थिएन हैन। अनि त्यसपछि त्यो भित्रको जुन म्यारो हुन्छ त्यो निकालेर खानको लागि चाहिँ पहिलो पटक त्यो औजारको प्रयोग भएको भन्ने कुराको चाहिँ त्यहाँनिर उल्लेख गरेका छन्। जस्तो कि यो मान्छेको जुन मस्तिष्कको आकार हतियारको प्रयोग र उच्चतम सिक्ने क्षमता र जटिल सामाजिक जुन संरचना छ यो यसमा चाहिँ अलिक यो हरारीले श्रमको भूमिकालाई जसरी जोडे त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। र यो सामाजिक संरचनाको कुरो छ, यो सामाजिक संरचनाको कुरोमा चाहिँ र मान्छेले चाहिँ किन त्यसरी मिलेर काम गर्नु पर्यो होला त भन्ने विषयमा र सामाजिक संरचना एउटा सहकार्यको कुरा भयो, अघि पनि भयो, संरचना त्यो सहकार्यबाट निर्माण हुने कुरा भयो र त्यो सहकार्य गर्दाखेरि चाहिँ मतलब किन चाहिँ त्यो एक किसिमको एकले अर्काको सहयोग लिनु पर्यो अथवा किन चाहिँ त्यो आवश्यकता पर्यो भन्ने कुरामा चाहिँ जस्तो कि मानव हुन्छ नि हुन त यो के अरे अगाडिको कुरामा पनि त्यो एनिमल अफ नो सिग्निफिकेन्स भन्ने कुरामा चाहिँ उनले जस्तो के कुरा हुन्छ भन्दा मानव भनेको चाहिँ नेचुरली चाहिँ एकदम इल इक्विप्ड एनिमल हो हैन। मान्छेसँग नेचुरली चाहिँ त्यस्तो केही पनि हतियार अथवा हतियार हुँदैन, इन्स्ट्रुमेन्ट नेचुरली चाहिँ केही पनि पाएको हुँदैन। जस्तो कि बाघको जस्तो दारा पनि छैन मान्छेसँग, चराको जस्तो पखेटा पनि छैन हैन। अनि हामी त्यो फिजिकली पनि त्यस्तो त्यति धेरै बलियो छैन र धेरै कुराबाट हेर्ने हो भने एउटा मान्छे चाहिँ एउटा कुखुराको भालेसँग पनि एउटा केही हतियार भएन भने त डराउनु पर्ने स्थिति हुन्छ नि। अनि त्यो भएको कारणले गर्दाखेरि नेचुरली चाहिँ एकदम इल इक्विप्ड हो मान्छे। अनि त्यो कुरासँग जस्तो कि अनि त्यसपछि अर्को के कुरा जोडिन्छ भन्दाखेरि मान्छेको बच्चा हुन्छ नि, मान्छेको बच्चा चाहिँ अरू जनावरहरूको बच्चा एकदम भित्र चाहिँ अलिक धेरै विकास भएर जन्मिन्छ। जस्तो कि भैँसीको अथवा गाईको बच्चा चाहिँ त्यो जन्मिसकेपछि एकछिनमै हिँडुल गर्न सक्छ, तर मान्छेको बच्चा चाहिँ एकदम अलिकति त्यो त्यति धेरै म्याच्योर नभइकन भित्र म्याच्योर नभइकनै जन्मिन्छ र त्यो विकास हुनको लागि चाहिँ धेरै लामो समय उसलाई त्यो नर्चरिङ त्यो हेरचाह गर्नुपर्नेदेखि लिएर अरू स्याहार सुसार गर्नुपर्ने धेरै आवश्यकताहरू देखिन्छन्। र त्यति बेला चाहिँ सुरुमा एउटा जति बेला चाहिँ यो इन्स्टिट्युसनहरूको डेभलप हुनुभन्दा अगाडिको कुरा भयो यो त्यति बेला चाहिँ
जसरी एउटा सिङ्गल एउटा एकल आमाले सबै कामहरू गर्नुपर्छ, खाना खोज्नेदेखि लिएर अरू सबै कामहरू गर्नुपर्ने भयो नि त नि। त्यो बेलामा चाहिँ त्यो आफ्नो बच्चाको लालन पालन गर्ने कुरा र हेरचाह गर्ने कुरा त्यसमा चाहिँ उसले एक्लैले गर्न सक्ने स्थिति हुन्थेन र उसले कुनै न कुनै अर्को व्यक्तिको सहयोग लिनुपर्ने हुन्छ। जस्तो खाना खोज्न जाँदाखेरि उसले दुइटै काम एकैचोटि गर्न सक्ने स्थिति थिएन र गर्न सकिँदैन थियो र त्यस अवस्थामा चाहिँ उसले अर्को व्यक्तिको सहयोग लिने कुराको चाहिँ त्यहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ मतलब त्यहाँबाट चाहिँ एक किसिमको अर्को व्यक्तिसँग मिलेर काम गर्नुपर्ने भयो। अथवा अर्को जसले आज खाना खोज्न जाँदाखेरि एउटाको सहयोग लिनु पऱ्यो भने भोलि चाहिँ उसले खाना खोज्न जाँदाखेरि चाहिँ उसले चाहिँ फेरि उसको सहयोग लिनुपर्ने। यस किसिमले चाहिँ यो सहकार्यको र अरू चाहिँ यो मिलेर गर्ने कामको चाहिँ विकास हुँदै यो विकास हुँदै गयो भन्ने कुरा चाहिँ व्यक्त गरेको छ। र अर्को महत्त्वपूर्ण यो विकासको चरणमा चाहिँ अर्को महत्त्वपूर्ण एउटा घटना भनेको चाहिँ जस्तो आगोको आविष्कारलाई पनि लिएका छन्। आगोको आविष्कार चाहिँ एकदम ठुलै एकदम त्यति बेलाको उपलब्धि थियो र करिब 3 लाख वर्ष अगाडिबाट चाहिँ हुन त केही कस्तो 8 लाख वर्ष अगाडि नै अकेजनली चाहिँ युज भएको भनेर चाहिँ आगोको अकेजनली युज गरेको भन्ने कुरा चाहिँ छ। तर एकदम दैनिक कार्यको दैनिक कर्मको लागि चाहिँ आगोको प्रयोग करिब 3 लाख वर्ष अगाडिबाट यो होमो इरेक्टस र नेन्डरथल म्यानले गरेको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। र आगोको आविष्कार भइसकेपछि आगोको त्यो दैनन्दिन रूपमा प्रयोग हुन थालिसकेपछि सबभन्दा ठुलो त्यसपछि त्यो एकदम रेगुलरली प्रयोग भएको काम भनेको चाहिँ त्यो खाना पकाउने हो। जस्तो कि पहिला चाहिँ प्राकृतिक अवस्थामै जसरी खाइन्थ्यो त्यसबाट चाहिँ अलिकति त्यो आगोको आविष्कार भइसकेपछि अलिकति भन्दा त्यो ड्रास्टिकै चेन्ज भयो। जस्तो कि मान्छेले चाहिँ नेचुरल फर्ममा जुन खानाहरू हुन्थे त्यसलाई चाहिँ पचाउन नसक्ने जुन खानाहरू हुन्थे त्यसलाई चाहिँ अब उसको आहारमा अब त्यो समावेश भयो। पहिला त्यो मान्छेको आहार अन्तर्गत पर्दैन थियो ती खानाहरू। पछि चाहिँ त्यो आगोको आविष्कार भइसकेपछि यो के अरे तिनी चाहिँ आफ्नो आहारमा समावेश भयो मानिसको आहारमा। र यसले अर्को कुरा के भयो भन्दाखेरि अरू परजीवी र अरू किराहरूबाट पनि सुरक्षित गर्यो। अरू परजीवीहरूबाट लाग्ने रोगहरू देखि लिएर यो खानाबाटदेखि लिएर अरू सबै कुराहरूबाट जस्तो लाग्छ त्यसले चाहिँ आगोको कारणले गर्दाखेरि चाहिँ त्यसबाट पनि एक किसिमको त्यहाँबाट मानवले चाहिँ छुटकारा पायो। र अर्को कस्तो भन्दाखेरि जुन खाना चबाउने समय हुन्छ, खाना चबाउने समय चाहिँ जस्तो कि एपले चाहिँ एउटै खाना पायो, एउटै खानालाई चाहिँ घन्टौँसम्म खाएर जो चपाएर निल्नुपर्ने त्यो थियो नि, त्यो समय पनि घट्यो। त्यो समय खानाको लागि छुट्याएको समय घटिसकेपछि अरू समयको लागि समय चाहिँ अरू काम गर्नको लागि चाहिँ प्रयोग हुन थाल्यो र त्यो गर्न सकिने भयो। र अन्य जनावरसँग लड्न पनि अब त्यो आगोको प्रयोग भइ नै हाल्यो। र यसरी चाहिँ आगोको आविष्कार पनि एउटा कोसी ढुङ्गाकै रूपमा चाहिँ देखा पर्छ। र अब यस पछाडि चाहिँ अब जस्तो कि अगाडिको मानव पुस्ताबाट होमो स्यापिन्स करिब लगभग 150,000 वर्ष अगाडि विकास भएको देखिन्छ। र पूर्वी अफ्रिकामा यो पनि जस्तो कि होमो स्यापिन्स चाहिँ 1,50,000 वर्ष अगाडि होमो स्यापिन्स चाहिँ विकास भएको, यो पनि पूर्वी अफ्रिकामै विकास भएको थियो। र यो लगभग चाहिँ काटीकुटी सबै फिजिकल एपियरेन्स सबै अहिलेको मान्छेसँग एकदम मिल्ने थियो। करिब 70,000 वर्ष अगाडि स्यापिन्स पूर्वी अफ्रिकाबाट
अरब र अरबबाट युरेसियातिर बसाइ सर्यो। जस्तो कि त्यो अघिको त छुट्टै अगाडिको सुरुको मानव थियो र चाहिँ यो चाहिँ होमोस्यापियन्स चाहिँ अब यहाँबाट फेरि होमोस्यापियन्सको फेरि बसाइको सुरुवात चाहिँ यहाँबाट हुन्छ। करिब 70,000 वर्ष अगाडि स्यापियन्स पूर्वी अफ्रिकाबाट अरब र अरबबाट युरेसियातिर बसी सर्यो। होमोस्यापियन्स अरब र युरेसिया पुग्दा त्यहाँ त्यो अगाडि नै गइसकेका जो मानवहरू थिए त्यहाँ अलरेडी थिए, त्यही नै थिए। जस्तो कि यो पश्चिम एसिया र युरोपको ठाउँमा युरोपको भागहरूतिर चाहिँ अब निएन्डरथल म्यान नै थियो र यता इस्ट एसियातिर होमो इरेक्टस थियो। अनि जसलाई चाहिँ त्यो यता जुन चाइनाको पार्ट त्यतातिरको चाहिँ त्यसलाई चाहिँ त्यो पेकिङ म्यान अनि यतातिर जाभा म्यान भनेर जुन भनिन्छ त्यो पहिला नै त्यहाँनिर त्यो बसाइ त्यो पहिला नै थियो, तिनीहरूको आबादी थियो। र अनि त्यसपछि चाहिँ अब के भयो भन्ने कुरामा अब त्यसपछि चाहिँ कसरी चाहिँ होमोस्यापियन्स मात्र भयो, अरू मानवहरू पनि थिए र त्यो अरू मानवहरू कसरी चाहिँ लोप भए र होमोस्यापियन्स मात्र कसरी रह्यो भन्ने विषयमा चाहिँ अलिकति दुईवटा कन्फ्लिक्टिङ थियोरीहरू छन्। जस्तो कि एउटा चाहिँ इन्टरब्रिडिङ थियोरी छ, अर्को चाहिँ रिप्लेसमेन्ट थियोरी छ। अब यो इन्टरब्रिडिङ थियोरीले चाहिँ के भन्छ भन्दाखेरि जब चाहिँ होमोस्यापियन्स बसाइ सरेर त्यतातिर गयो, त्यो भागतिर गयो, जस्तो कि निएन्डरथल म्यानको पश्चिम एसिया र युरोपतिर, त्यति बेला चाहिँ त्यहाँको त्यो स्थानीय जुन मानव समूहहरू थिए तिनीहरूसँग चाहिँ एक किसिमको त्यो इन्टरब्रिड भयो। तिनीहरूसँग चाहिँ त्यो प्रजननबाट तिनीहरूको दुईटा जातिको प्रजननबाट चाहिँ नयाँ प्रजातिको त्यो होमोस्यापियन्स अहिलेको जुन छ त्यसको चाहिँ विकास भयो भन्ने एउटा सिद्धान्त छ। र अर्को त्यसको अपोजिङ थ्योरी चाहिँ के छ भन्दाखेरि रिप्लेसमेन्ट थ्योरी छ। यसले चाहिँ होमोस्यापियन्सले त्यो निएन्डरथल म्यान लगायत जो जहाँ थिए तिनीहरूलाई चाहिँ युद्ध गरेर नै पराजित गरेको र त्यहाँबाट चाहिँ सखा पारेको भन्ने थ्योरी चाहिँ अर्को छ। र अर्को जस्तो कि पछिल्लो समयमा चाहिँ अब जस्तो रिप्लेसमेन्ट थ्योरी जुन छ यसको क्षेत्रमा चाहिँ अलिकति बढी विकास भएको जस्तो देखिन्छ। यसप्रति चाहिँ यो आर्गुमेन्टलाई सपोर्ट गर्ने केही एभिडेन्सहरू भेटेको कुरा छ। जस्तो कि यो चाहिँ एभिडेन्सको पनि कुरा भयो र यो चाहिँ के भन्दाखेरि पोलिटिकली पनि अलिकति करेक्ट भयो फेरि। किन भन्दाखेरि जसरी इन्टरब्रिडिङ थ्योरी जुन छ, इन्टरब्रिडिङ थ्योरीबाट चाहिँ के थाहा हुने, जस्तो कि अहिलेको युरेसिया लगायतका त्यहाँ ओरिजिन भएका मानिसहरू त त्यो फेरि निएन्डरथल म्यानको पनि उनीहरू त्यहाँसम्म पुग्ने भए, निएन्डरथल म्यानसँग जाने भए र यतातिरको फेरि त्यो होमो इरेक्टससँग जाने भए पूर्वतिरका। र यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो रेसिजमको कुरा आउँछ र त्यसले चाहिँ अहिले फेरि यो अहिलेको यो एक किसिमको जुन सद्भावको स्थिति छ अहिले, मतलब एक किसिमको जुन अवस्था छ त्यसलाई चाहिँ बिगार्छ अथवा त्यो द्वन्द्व सुरु हुन सक्ने पनि त्यो चान्स भएको कारणले गर्दाखेरि त्यो पोलिटिकली करेक्ट पनि यो छ। यो रिप्लेसमेन्ट थ्योरी भनेर चाहिँ भनिन्छ र यसको पक्षमा पनि त्यो एभिडेन्सहरू पनि छन् फेरि त्यो भएको कारणले गर्दाखेरि। तर त्यो फेरि कस्तो भन्दाखेरि त्यो जुन अगाडिको इन्टरब्रिडिङ थ्योरी छ, इन्टरब्रिडिङ थ्योरीलाई नै एक किसिमको सपोर्ट गर्ने एउटा टेस्ट पनि 2010मा भएको छ, डिएनए टेस्ट। त्यसले चाहिँ के देखायो भन्दाखेरि के अलिकति त्यो पहिलाको भन्दा अलिकति फरक किसिमका तथ्यहरू चाहिँ देखायो। र त्यसमा चाहिँ अहिलेको कस्तो भन्दाखेरि अहिलेको जुन अहिलेका मानवहरूमा पनि त्यो एउटा यता युरेसियातिरको भन्छ त्यो निएन्डरथल म्यानको चाहिँ केही 3 to 4% त्यो जिन मिलेको र उतातिर चाहिँ एउटा होमो डेनिसोभा भन्ने जुन चाहिँ त्यो साइबेरियामा भेटेको थियो त्यसको
6% DNA चाहिँ अहिलेको अस्ट्रेलियाको एबोरिजिनिजहरूसँग मिलेको भन्ने कुरा पनि यसबाट आयो। तर यसमा पनि अलिकति अझै त्यो काम हुन चाहिँ बाँकी नै छ। तर त्यो पोलिटिकली करेक्ट हुने हिसाबमा चाहिँ अलिकति त्यो रिप्लेसमेन्ट थ्योरीलाई चाहिँ अलिकति बढी जोड बल चाहिँ दिन्छ। यो रिप्लेसमेन्ट थ्योरी यसमा चाहिँ के भन्छन् भन्दाखेरि जस्तो रिप्लेसमेन्ट थ्योरी अनुसार चाहिँ एउटा निएन्डरथल म्यानलाई चाहिँ सखापी बनाएको भने चाहिँ त्यो एथनिक क्लिन्जिङको चाहिँ त्यो सबभन्दा फर्स्ट एउटा प्रमाण चाहिँ त्यो हुनसक्छ होइन, मानवले गरेको अहिले सबभन्दा सुरुको भन्ने कुराको चाहिँ त्यहाँनिर चाहिँ त्यसले त्यो रिप्लेसमेन्ट थ्योरी चाहिँ फेरि प्रमाण दिन्छ त्यहाँबाट। र हाम्रो यो भाषाको विकासको कुरा पनि छ होइन। हाम्रो भाषा गसिपको एउटा चाहिँ भाषा चाहिँ एउटा गसिपको एउटा त्यो हुन्छ नि तरिकाको रूपमा चाहिँ विकास भयो भन्ने कुरा उल्लेख छ। यो सिद्धान्तका अनुसार होमो स्यापियन्स आधारभूत रूपमै सामाजिक प्राणी हो र सामाजिक सहकार्य नै सर्भाइभल र त्यो रिप्रोडक्सनको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। यो समाजशास्त्री अध्ययनले पनि यो कस्तो हुन्छ गसिप भन्ने कुरा छ नि, त्यो गसिपलाई चाहिँ अलिकति त्यसको अध्ययनलाई चाहिँ कस्तो भन्दाखेरि 150 जनासम्म चाहिँ त्यो बाँधेर राखिरहन सक्ने एउटा गसिपले चाहिँ त्यो 150 जनासम्मलाई बाँध्ने कुरालाई चाहिँ त्यो समाजशास्त्री अध्ययनले पनि देखाएको छ। र यहाँ अर्को कुरा के उल्लेख छ भन्दाखेरि कुनै पनि ठुलो स्तरको मानव सहकार्य चाहे त्यो राज्य होस् या चर्च होस् त्यो जनताको साझा परिकल्पनाको एउटा चाहिँ मिथकमा आधारित हुन्छ। त्यसैले साझा परिकल्पना भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले ब्रह्माण्डको कुनै यो चाहिँ कग्निटिभ इभोल्युसनको पछिल्लो क्रममा जसरी चाहिँ त्यो हामीले भनेअनुसारका कुराहरू विकसित हुँदै आएर यो एकदम पछिल्लो चरणमा त्यस धेरै कुराहरूको विकास भयो होइन। त्यो विकाससँग चाहिँ जोड्ने कुरा छ र यो मानवको अब यो त्यहाँ चाहिँ अर्को उसको कुरा पनि छ के अरे यो माइग्रेसनको कुरा। जस्तो कि 45,000 वर्ष अगाडि चाहिँ अहिलेको अस्ट्रेलियामा पुगेको 16,000 वर्ष अगाडि चाहिँ अहिलेको नर्थ अमेरिका हुँदै साउथ अमेरिकासम्म 10,000 वर्ष अगाडिसम्म चाहिँ लगभग साउथको चाहिँ एकदम तल्लो जुन बिन्दुमा बसोबास भएको छ त्यहाँसम्म चाहिँ 10,000 वर्ष अगाडि चाहिँ मानव पुगिसकेको भन्ने जुन कुरा छ। एउटा चाहिँ यसमा त्यो हिस्ट्रीको त्यो माइग्रेसनको कुरा पनि छ। र त्यसबाट चाहिँ एउटा के कुरा भन्दाखेरि चाहिँ जहाँ मानव पुग्यो नि जस्तो 45,000 वर्ष अगाडि अस्ट्रेलियामा पुग्यो र त्यहाँ चाहिँ त्यहाँको मेगा फाउनाको चाहिँ एक्सटिन्सन भएको छ त्यो मानव पुगिसकेपछिको। र अमेरिकामा पनि त्यो भएको छ। र यो हिसाबबाट चाहिँ अहिलेसम्मको मानव इतिहासको यो कालखण्डमा चाहिँ त्यहाँ पुस्तकमा छ। पुस्तकको पहिलो खण्ड जो हामीले चाहिँ कग्निटिभ इभोल्युसनको कुरा गरेका छौँ यसको चाहिँ त्यही छ। यसलाई चाहिँ यो जोमा यो बसाइ माइग्रेटेड भएको हिस्ट्री र त्यहाँको चाहिँ मेगा फाउनाको एक्सटिन्सनलाई चाहिँ यो हरारीको जुन यो चाहिँ द फ्लड भन्ने टाइटल अन्तर्गत चाहिँ राखिएको छ। र यो चाहिँ कग्निटिभ रिभोल्युसनको लगभग यति नै हो। र यसपछि चाहिँ दुईवटा जुन स्टेजको कुरा छ एग्रिकल्चरल रेभोल्युसन र साइन्टिफिक रेभोल्युसनको कुरा, यसको बारेमा चाहिँ फेरि अर्को बसाइमा चाहिँ छलफल गरौँला। अहिलेलाई चाहिँ कग्निटिभ रेभोल्युसनको कुरा चाहिँ यति नै गरौँ।